कवि शिरोमणि लेखनाथ पौड्यालको नव्य काव्य तरुण तपसीको चौथो भाग चतुर्थ विश्राम। हलिबेर पतंगका कुरा मनले खूब गमे पुरा पुरा, उनको जब मौन भंग भो अनि अर्कै तिरको प्रसंग भो। निशाले जो मेरो उपर तमको चादर धरी, उषाको त्यो हाँस्दै निमिष भरमा नै परगरी, बित्यो एवं रीत्या रुचिकर शरत काल सुखमा, परिहाले मानु पछि तम कठै मृत्यु मुखमा। स्वभावैले होवा अविदित कुनै कर्म वश हो, दशाले हो यद्वा कुटिल विधिको कोपवश हो, न जाने केले हो प्रकृति जननी को मुख भरी, जम्यो कालो पोतो मधुर मुख शोभा सबहरी, मदारी झैं छोप्तै नजर सबका गुम्म कुइरो, घुस्यो मानु रोप्तै मुटु बिच तिखो शीत सुइरो। जगतमा चौतर्फी मलिन झुसिलो भाव भरियो, दिनश्रीको साथै तन सकल मेरो गंगरियो, पिट्यो पाता कस्तै विकट रिपु भई शीत शठले, तुषारोले मार्यो शिर सब थिची लात्ती हठले, चुट्यो टोक्यो ठोक्यो अधम हिमले हुर्मतलियो, हुरीले मुन्ट्यायो विकट गलहत्ती तकदियो। चिसो मौसम सुरु भएपछि वृक्षहरूको अवस्था साह्रै दयनीय हुन्छ, त्यही कुरा यहाँ वर्णन गरिएको छ। बसेको बाटामा गुठिल गठरी साथ धनको, फसेको फन्दामा कुटिल कपटी दस्यु जनको, कठै कोही निर्दो विकल बटुवा झैं म बिचरा, भए त्यो पिट्ठाले हलन चल यदवा अधमरा। चुहाई दिगदारी सित मलिन आँसु तपतपी, कठै त्यो पिट्टाको कठिन पिर बाधा सब खपी, मरुन्थे साथैमा दिन पनि अध्यारो मुख गरी, सधैँ रुन्थ्यो मेरो अनुकरण गर्दै धरधरी, कडा त्यो ठण्डीले सकल मुटुको तागत जति, चुसी हाल्यो थाल्यो विवश दुनिया खुम्चिनाती, विदा भइगो मानौ उपचय कला विश्वभरको, म जस्ता नङ्गाको उस बखत गर्ने खबरको, कुनै रुन्चे जस्तो मलिन सविता दक्षिणतिर, कुनामा झुल्कन्थे तर तिनी रहन्थे क्षणभर, थियो सारा पृथ्वी भर अघि पछि केवल खडा, धमिलो ठण्डीको अति कठिन साम्राज्य तगडा। आहा त्यो बेलाको क्षणिक पनि आलो करविको, मिठो मर्मस्पर्शी सरस कविता झैं सुकविको, ठुला साना निर्धा धनिक सबलाई सम थियो, ममा जसले गर्दा अतुल समता जागृत भयो, म तिन्थे ज्यादा जुन तुहिन पर्दा शिरभरी, गुती लम्बा उसकै गिरिवर सबै स्वच्छ पगरी, बहाडी भई हाँसी मुसु मुसु रसिलो पन धरी, कुरा गर्थे मानु अमर पुर हेर्ने सुरगरी, उज्यालो वा राम्रो सकल तिनको स्फूर्ति दृढता
प्रभा हेर्दा हेर्दै विकल हुन थाल्यो विकलता। उदायो खम्बा झैं अटल रहने साहस ठुलो भयो जसले मेरो मरण भएको ग्रन्थि खुकुलो। विचार ज्योत्स्नाले जति जुन दियो दोष मनको सबै धोयो ल्यायो अभिरुचि तपोरूप धनको। विपद बाधा निन्दा स्तुति कठिन शीतोष्ण सब त्यो सही बस्ता केही समय अथवा जीवन बित्यो। ली श्रद्धा एकै परहित महामन्त्र जपको बनी खम्बा जस्तो कठिनतम त्यो दीर्घ तपको। गरे जस्तो मैले जुन जति कुराको अनुभव म त्यो जम्मा जम्मी कहन कसरी सक्दछु अब। अर्काको हित गर्नु सबैभन्दा ठुलो धर्म हो भन्ने शास्त्रको सिद्धान्त छ। त्यसैले परहित रूपी महामन्त्रलाई जप्नु नै मेरो तप थियो। त्यसका लागि मैले ठुलो तपस्या गर्नु पर्यो। वृक्षहरूको छाया अर्काका लागि हो, वृक्षहरूको घाँस दाउरा अर्काका लागि हो, वृक्षहरूको फल अर्काका लागि हो, वृक्षमा फुलेको फूल अर्काका लागि हो, त्यो कुनै पनि वृक्ष आफैका लागि चाहिँ होइन। त्यसैले वृक्ष वास्तवमा सबैभन्दा परोपकारी प्राणी हो। अतः वृक्ष भएका नाताले मैले त्यो परोपकारको महामन्त्रलाई आत्मसात गरिरहँदाखेरि थुप्रै कठिनाइहरू आए, तर पनि तिनलाई मैले सहेर बसेँ भन्ने भाव यहाँ म देख्छु। यता माथि निलो गगन तल विस्तीर्ण धरती उता शैल श्रेणी उभयतिर त्यो दीर्घ सरणी। त्यता ठाडै बग्दी मधुर जलले पूर्ण तटिनी तपस्याका साक्षी सबतिर खडा छन् अझ पनि। कडा त्यो ठण्डीका दिवस रजनी पक्ष महिना सबै माथि गर्दै जिउ जकडले शीतल टुना। बिते सुस्तै सुस्तै गगन तनको खुब दरियो बिते सुस्तै सुस्तै गठन तनको खूब दरियो। विपद बाधा ज्यादा सहन सकने शक्ति भरियो। म त्यो बेलादेखि प्रतिदिन कडा पुष्ट बलियो हुँदै आए पाए कठिन तपको स्वाद गुलियो। अघि कोशी तोष्ण प्रभृति सब बाधा पर सर्यो विधाताले मानो अभय पदमा दाखिल गर्यो। त्यसै बेलादेखि किन किन ठुलो कौतुक गरी सबै माथि छर्दै तरुणतम शोभा सुनहरी। वसन्त श्री ठाडै सुरनगर देखि तल झरिन् धरित्रीमा मानो सुखमय नयाँ जीवन भरिन्। नयाँ हावा लाग्यो जलथल भयो मञ्जुल नयाँ नयाँ अर्कै भावो दय हृदयको कौतुक नयाँ। नयाँ बोली चाली विषय रुचि निस्क्यो सब नयाँ नयाँ भइगो मानो समय गतिले गैर दुनियाँ। अँध्यारो पर्दा त्यो सहजसित फारेर त्यसरी फिजारी चौतर्फी मधुर सुख सौन्दर्य लहरी। वसन्त श्री गर्थिन् सब तरुलतामा चहचह छचल्किन्थ्यो जसले प्रणय रसको निर्मल दह। ठिटी झैं गर्थिन् ती नटखट छिटी झन् पयरमा थिइन् दल्दै चल्थिन् अबिरह अथवा फागु शिरमा। हवा सुस्तै सुस्तै चपलौनको अञ्चल धरी कुरा गर्थ्यो मानो मधुर मुहुनीको वसपरी। त्यही फागुद्वारा उस बखत मेरो शिरभरि चढ्यो चिल्लो लाली टलक अथवा माणिक सरी।
मयो देखी आफै मन मन बडो गदगद भएँ। वसन्त श्रीलाई प्रणय फूलको अञ्जली दिएँ। चढाएको मैले प्रणय फूलको अञ्जुली दिई। मलाई तत्कालै प्रथम वरवानम वरदी। घुमिन् नाचिन् खेलिन् हर किसिमको कौतुक गरी। वसन्त श्री उर्ले भुवन भर आनन्द लहरी। म त्यही वासन्ती मधुर छविको रङ्ग रसमा डुबी पौडी खेल्दै पल पल लिँदै दिव्य सुषमा। डटे चौबाटोमा पथिक जनको आश्रय बनी। सबै लागे मेरो प्रणय वश भई गर्न सरनी। त्यहाँ देखी मेरा जति जति बिते जीवन घडी। उति खुल्दै आए क्रमसित विपतका हतकडी। यता यो पृथ्वीमा निरतिशय सौन्दर्य भरियो। उताको खातामा तरुण तपसी नाम दरियो। मसित सब बताई यी मिठा सत्य बात। नयन युगल चिम्ले सिद्धले शान्ति साथ। हृदय बिच बिलायो श्वास निश्वास सारा। मुनि मन पुगिहाल्यो पट्ट पल्लो किनारा।